हेलो नमस्ते वेलकम टू आवर च्यानल तपाईलाई स्वागत छ है आज चाहिँ म ग्रेट ट्युबेलको एउटा एकदमै अपडेट न्यूजका साथ उपस्थित भएको छु अहिले चाहिँ के तयारी भइरहेको छ भनेपछि यस्तो पेन्डेमिक सिचुएसनमा चाहिँ 12 को परीक्षा नहुँदाखेरि धेरै विद्यार्थीहरू अन्युलमा परिरहेका छन् धेरै विद्यार्थीहरूले चाहिँ धेरै विद्यार्थीहरू प्रभावित भइरहेका छन् यो के रे यो कोरोनाको कहरले गर्दा र अब 11 को परीक्षा स्थगित भएको पनि धेरै भइसक्यो करिब वैशाखमा स्थगित भएको परीक्षा अहिले साउनसम्म आइसक्दा पनि केही निकास नपाएकाले गर्दा धेरै विद्यार्थीहरू अन्युलमा छन् र प्रेसर परिरहेको छ टेन्सनमा हुनुहुन्छ परीक्षा हुन्छ हुँदैन भनेर बसिरहनु भएको छ त्यसै बीचमा एउटा यस्तो तयारी भइरहेको छ के भनेपछि ग्रेट 11 को जस्तै गरेर ग्रेट 12 को पनि ग्रेट 12 को पनि एग्जाम चाहिँ विद्यालयले नै लिन दिने कि भनेर चाहिँ तयारी भइरहेको जानकारी प्राप्त गरेका छौँ है हामीले अनि केही समय अघि चाहिँ दशैं अघि नै पुरानो तरिकाबाट विद्यार्थीको परीक्षा सकेर त्यसपछि रिजल्ट पनि निकाल्ने तयारी गरिएको थियो है अनि अहिले चाहिँ त्यो सम्भावना धेरै कम छ किनभनेपछि दिनदिनै संक्रमितको संख्या बढिरहेको छ दिनदिनै कोरोनाबाट संक्रमण भएर मृत्यु हुनेको संख्या पनि बढिरहेको छ है करिब करिब 400 300 600 हिजो त 600 पनि भेटिएको थियो यसरी सम्भावना चाहिँ अलिकति न्यून छ यस्तो तरिकाबाट लिनको लागि र कि विकल्प चाहिँ अरु के छन् त अल्टरनेटिभ वे अब एग्जाम परीक्षा एग्जामै लिने तरिकाहरु के छन् त भनेर पनि बहस भइरहेको छ अनि तयारी भइरहेको चाहिँ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिनुभएको छ तयारी भइरहेको छ र निरन्तर सरकार र राष्ट्रिय परीक्षा बोर्ड बीच बैठक संवाद चलिरहेको छ है निर्णय ठोस निर्णय लिनको लागि र अबको केही दिनमा चाहिँ निर्णय आउने बुझिएको छ है त अनि अब यो विकल्पका रूपमा चाहिँ कक्षा 11 कै जसरी हैन विद्यार्थीको मूल्याङ्कनको अन्तिम अधिकार चाहिँ विद्यालय नै दिने कि भन्ने विषयमा पनि छलफल भइरहेको छ है त अनि कक्षा 12 मा विद्यार्थीहरूको परीक्षा लिने पर्ने प्रावधान भएकाले परीक्षाको विकल्पलाई कसरी खुलाउने भन्ने तयारी भइरहेको र भन्ने सधैं आफूहरू छलफलमा जुटेको उहाँले जानकारी दिनुभएको छ है त अनि यसका लागि पटक पटक गरेर परीक्षा लिने कि है अनि अनलाइन या अन्य माध्यमको प्रयोग गरेर परीक्षाको प्रक्रिया पूरा गर्ने भन्ने विषयमा पनि तयारी थालिएको अनि छलफलहरू गरिरहेको चाहिँ बुझिएको छ है त नीतिगत निर्णय नीतिगत अधिकार अहिले चाहिँ अधिकार नीतिगत निर्णय लिने अधिकार चाहिँ राष्ट्रिय परीक्षा बोर्डलाई छैन है त्यही भएर कन्ट्रोल पावर अनि त्यस अथोराइज छैन र परीक्षा बोर्डले चाहिँ सरकारलाई चाहिँ अधिकार दिन माग गरेको छ बोर्डलाई नै अधिकार दिन माग गरेको छ र स्वतन्त्र तरिकाले काम गर्न सकियो भने चाहिँ सकिएको अवस्थामा चाहिँ कक्षा 12 का विद्यार्थीको नतिजा अनि नतिजा प्रकाशन रिजल्ट पब्लिश र प्रमाणीकरण गर्नको लागि बाटो खुल्ने सोचमा आफूहरू रहेको पनि बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले हामीलाई जानकारी दिनुभएको छ है त त्यस्तै अरु के छन् र त्यस्ता न्यूज अपडेटहरु यही हो एउटा तपाईको अब परीक्षा हुने सम्भावना चाहिँ अहिले तयारी चाहिँ के भइरहेको छ भने चाहिँ विद्यालयले नै दिएर अनि विद्यालयले नै दिएर 11 को जस्तै गरेर विद्यालयले नै लिने कि भन्न दिने कि भन्ने पनि तयारी भइरहेको चाहिँ जानकारी प्राप्त भएको छ र तयारी भइरहेको छ यो छलफल निरन्तर सरकार र राष्ट्रिय परीक्षा बोर्ड बीच निरन्तर छलफल भइरहेको छ अब केही दिनमै निकास बाटो खुल्ने अथवा छिट्टै निर्णय आउने चाहिँ बुझिएको छ हामीसँगै अपडेटमा रहनु होला र तपाईको भावना मनका कुराहरू चाहिँ लेख्नुस् कमेन्टमा है म त्यो पढिरहेको हुन्छु है त हामी अर्को भिडियोमा भेट्छौं नमस्ते